हेलो गाइज नमस्ते एवरीवन, वेलकम बैक टू माय चैनल। आज को इस शॉर्ट भिडियो में मैं देखाने तपाईको ईमेल एकाउंट कतै ह्याक या कम्प्रोमाइज तो भएको छैन त्यो कसरी चेक करने लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला तपाईको ल्यापटप या मोबाइल में कुनै पनि वेब ब्राउजर खोल्नुस् र गुगल में सर्च गर्न सक्नुहुन्छ तपाईले है यो टाइप गरिसकेपछि स्क्रोल डाउन गर्नुस् है एन्ड तपाईले देख्न सक्नुहुनेछ यो है haveibeenpwned.com यो साइटले खोल्न सक्नुहुन्छ तपाईले यूआरएल लाई। यो खोलिसकेपछि सिम्पली तपाईको यहाँ इमेल आइडी चाहिँ टाइप गर्नु है। यहाँ देख्न सक्नुहुन्छ यो इमेल एकाउन्ट चाहिँ ह्याक भएको छैन है। यसरी नै तपाईले आफ्नो इमेल एकाउन्टहरु चाहिँ चेक गर्न सक्नुहुन्छ ह्याक भएको छ कि छैन, कम्प्रोमाइज भएको छ कि छैन है। तपाईले यो भिडियो कस्तो लाग्यो मन परेमा डु लाइक शेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू, हेभ अ गुड डे।